लेफ्ट साइड राम्रो छ कि अथवा सात चल्ली हैन बरु नारायण हेटी दरबार राम्रो छ तेरा बाप यहाँ छोडकर गया था कि तेरी माँ नारायण हेटी दरबार धेरै राम्रो हुन्छ हाम्रो घर बरु भैँसी पालन छ चल बल छैन सो लाइट गाइस अब हाम्रो प्लगिङ यहीँबाट सुरु भएको छ हामी चाहिँ आज त्यहाँ पहिलो हाम्रो अफिसमा जानु पऱ्यो त्यहाँ सामान छ हल्का त्यहाँ राख्नुपर्छ कि त्यसपछि हामी गइन्छ बेगनास है इन्ट्रो पनि भएको हेलो एन्ड नमस्ते एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल हो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै एकदम आरामै छु अनि आज चाहिँ त्यो घुमघाम कार्यक्रम यहाँ छ्यास मित्रहरू भान्जा छ्यास त्यहाँ छन् अनि आज चाहिँ हामी घुम्ने प्रोग्राम मैले लगभग दुई हप्ताभन्दा बढी भइसकेको थिएँ भिडियो पनि बनाउनु नपाएको अनि हामी राष्ट्रिय एउटा अनि कामले गर्दा उता उता भइसक्यो कहिले पनि जाने कहिले पनि जाने भइरहेको छ फेरि पनि काम समय गर्दा अब हामी अहिले ठ्याक्क भन्नुपर्दा यता यो बजार स्याङ्जाको बजार हो अब आज चाहिँ यस बाटो पनि एकदम चाप छ हामी अहिले चाहिँ यस हुन्छ नि हिँड्नु पऱ्यो मेन कुरा त अब यहाँ अब बिडालाई पनि सम्झाइरहेको छु डरको कुरा डर क्या के जिते त्यही त अब बिराएर हिँड्नु पऱ्यो यो हाइवे हो अब यतातिर चाहिँ त्यस ड्राइभर छन् त्यस भनौँ न यहाँ बनाउँदैछन् कि बाटो पनि है अनि बनाउँदैछन् फेरि हामी यहाँबाट चाहिँ बसोबास भएर फेरि हामी लाग्नुपर्ने हुन्छ भोलितिर फेरि अर्कै काम छ अनि सधैँ यस्तै भएको छ त्यही त अहिले भन्नुपर्दा ठ्याक्क अमरसिंह आइपुग्यो अमरसिंह आइपुग्यो अब अगाडिपट्टि बाटो पनि यस्तो वाइल्डै धुँदो छ कि अनि बाटो पनि यस्तो फग्ने फेरि यो टायरभन्दा ठुलो खाल्टाहरू छ यार अनि हामी कसरी चलाउने गाई बाट कति हिँडिन्थ्यो तर याद थिएन कि मलाई त्यहाँ शिवजीको र गौतम बुद्धको फोटो चाहिँ त्यहाँ गएछ कि मैले अझसम्म याद गरेको थिइनँ जे होस् आज पछाडि बस्न पाएर त यसो दायाँ बायाँ अप्लो गर्नु भन्ने मौका पाएको छु मरिमुरी धन्यवाद सुमनसीलाई ठिक छ अब अहिले भन्नुपर्दा चाहिँ हामी यता शिवथो चिपो चाहिँ गायो अनि अगाडिको अवस्था चाहिँ के छ यस्तो छ क्या बनाउँदैछ हाइवे हो नि त हाइवेमा नि अब यस्तो बनाउँदैछ र अलि बिजी छ क्या सडक चाहिँ पोखरा काठमाडौँ सडक भयो अब बन्यो भने त अब राम्रै हुन्थ्यो कि मेरो घाँटी पनि कस्तो भएको थियो अब धेरै लामो समयपछि बनायो नि त दुई तिन हप्तापछि ग्यापमा बनाएको अनि बोल्न कस्तो असहज भएको क्या मलाई त्यस्तो इजी तरिकाले पोखरा काठमाडौँको सडकमध्ये चाहिँ यहाँ चाहिँ अलिकति चाहिँ जे बनेको रहेछ सडक हुन त पनि र पनि अझै एउटै रोडबाट डबल क्रसिङ गरिरहेको छन् अझै पूर्ण रूपमा सञ्चालन पूर्ण रूपमा चाहिँ यो निर्माण भएको छैन अब भयो भने चाहिँ जे राम्रो हुन्थ्यो होला बाटो त एकदम फ्राकिलो नै छ हेर्न गाइस यस्तो फ्राकिलो छ तर यो साइड साइडमा यो साइडमा यो भाइ र त्यो भाइ भयो अझै पनि राम्रो हुन्थ्यो होला हावाले केही पनि सुनिएको छैन होला अब सडक खण्डहरू देखेर सो लाइट गाइस अहिले फाइनल्ली हामी बेगनास लेक आइपुग्नु थाल्यौँ अब यस बाटो पनि त्यस्तै रफ थियो अनि मैले भिडियो बनाउनु पाएन त्यो टाइममा चाहिँ अब यता जस हुन्छ नि यो मत्स्यपालन अनुसन्धान केन्द्रतिरको त्यो मत्स्यपालन मेरो पछाडि चाहिँ पछाडि चाहिँ अब यहाँ चाहिँ रोड पनि हल्का राम्रो रहेछ जङ्गलहरूतिर हल्का हल्का शीतल भइरहेको छ कि अहिले चाहिँ अघि त मरिन्जेल घाम
फेवातामको जस्तो चाहिँ रहेनछ जस नहर बगेर बगिरहेको छ है यस्तो छ यस्तो अब बाइक पनि यतै पार्किङ गरेर अब गएर माथितिर हेर्छौँ यसो भ्यू कस्तो छ मास्क लाग्यो कपाल नि यस्तो भएछ छ्या ल गाइज अब हाम्रो के अरे बल्ल शान्त भयो फाइनल्ली गाइज कुखुरा लड्न पारेको छैन ए भाले लड्न पारेको छैन हो र बोतलभित्र पानी पछि ए बोतलभित्र पानी होइन मान्छे बोतल समातेर होइन यस्तो छ अब खासै उता छैन लेफ्ट साइड राम्रो छ कि अथवा त छोल्टी होइन बरु नारायण हेटी दरबार राम्रो छ नारायण हेटी दरबार धेरै राम्रो हाम्रो घर बरु भैँसी पालन चलपल छैन केही छैन उनीलाई ल्याएर आउनुपर्ने ठाउँ रहेछ यो उनी नभए मान्छेको जुनी जुनी यस्तै हो एक्लै एक्लै अब यो के छ र दोस्त तिम्रो भनायो उनी विषयमा उनी विषयमा मेरो खासै केही पनि छैन त्यस्तो अब यस्तो छन् र उनी तिम्रो त्यही भएर उनको बारेमा बोल्न के भन्नु चाहेनौ सामाजिक सञ्जाल सञ्जाल मार्फत सामाजिक छ भन होइन होइन हामी भुक्का भुक्का त पहेँलै छ त यार सिँचाइको लागि सबै माछाको तर योभन्दा त जोस् लेफ्ट साइडको जति हजारचोटि गए पनि योभन्दा जोस् राम्रो तर यहाँ त माछा पालनको लागि र अनि पौडी खेल्नेको लागि मात्रै स्पेसल जस्तो लाग्यो मलाई मर्दैन नि त उनी भए त झन् हेर नि ल यहाँ गाइस अहिले हाम्रो यहाँ फोटो सेसन पनि सकियो होइन अब खासै रमाइलो भएन तर फोटो चाहिँ कुहिरो कुहिरो आइहाल्छ नि अब के अरे अब हामी यहाँबाट निस्किन लाग्यो खासै नरमाइलो रमाइलो छ हेर्ने यो ब्लग हेर्ने मान्छे मलाई कोही कोहीले यसो फेरन युगेस पठाऊ बोलिदेऊ हाँसिदेऊ मलाई केही चाहिँ गाइज बोल्दे हुन्छ मलाई बस होइन बस हेलो गर्दे भयो छ र भान्जा पनि छ होला छन त छ सबैको छ नभएको भिडियो बनाउँदा बनाउँदै बाल्ने लामो छ यार है मन नि मेरो त गेस्टको बनाएर गडौलाको त अघि नि पछि नै सर्छ नि झन् तिम्रो त्यही त भयो तिम्रो के भयो अरे ल पर्ल पर्ल हुन्छ पर्ने बेला ब्रेकअप हुन्छ अघि सर्ने निरन्तर त म पचुवाको तालमा हिँड्ने मान्छे त्यो गतिमा निरन्तरता कुजु नि त्यस्तो पाराले हिँड्ने मान्छे हो म हुन त तर के मेसो मिलेको छैन गाइड जान्न चाहन्छु अझै मर्मत हुँदै रहेछ यो बाटो पहिला चाहिँ केही पनि थिएन सानो सानो थियो यो बाटो यो अहिले राम्रो राम्रो भएछ यता जस भएर बस्न मिल्ने टाइपको भयो यहाँ जङ्गलतिर छिराउँदैछु बेगनासको जङ्गल
आज हाम्रो यहाँ पानामाको जङ्गल सूर्यास्तै ठुलो घना जङ्गल छ। जङ्गलमा कति दिनको हाम्रो रात हुन्छ थाहा छैन। पानामाको छिर्दैछौँ, अब जे पनि भेटिदिने अवस्था छ। सोल्दै यता चाहिँ अहिले